नमस्ते, म मान नेपाल। खबरदार भ्रष्टाचारी सरकार र अब होसियार हरेक नेपाली जुन दलालीहरू, भ्रष्टाचारीहरू, चोर ढाकाहरू र तिनीहरूको पछि लागेका ती चम्चेहरू, चोर ढाकाहरू आज कुलमान घिसिङको विषयलाई लिएर लाखौं जनताहरू सडकमा उत्रिसकेका छन् र अब हरेक नेपालीहरू सुतेर बसेका छैनन्। तिमी चोर ढाकाहरूले राम्रोसँग देखिसक्यौ। अब तिमीहरूका भ्रष्टाचार गर्ने, अन्याय अत्याचार गर्ने दिनहरू गइसके। अब हरेक नेपालीहरू सडकमा आइसकेका छन्। हरेक नेपालीहरू सुतेर बसेका छैनन्। हरेक नेपालीहरू न्याय र अन्याय, राम्रो र नराम्रो छुट्याउने अवस्थामा आइसकेका छन् र अब छुट्याउने भइसकेका छन्। तिमीहरू चम्चेहरूका, झोलेहरूका दिनहरू गइसके। अब कुलमान घिसिङलाई यदि नियुक्ति गरिएन र कुलमान घिसिङ पुनः नियुक्ति भएनन् भने तिमीहरूको के हुन्छ? सरकार ढल्नेछ। तिमीहरूको अन्याय र अत्याचारको विषयलाई लिएर अब हरेक नेपालीहरू जाग्नेछ र घोर विरोध गर्नेछ सरकारको। तिमी चोर ढाका दलाली नेताहरूको र तिमीहरूको न्याय र अन्याय छुट्याएर तिमीहरूलाई सत्ताबाट हटाइने काम अब हरेक नेपाली नागरिकको हुनेछ। जुन प्रकारको अन्याय र अत्याचार गरेर अहिले कुलमान घिसिङको चाहिँ अहिले विदाई भइसकेका छन्। कुलमान घिसिङको नियुक्ति गर्नलाई अहिलेसम्म पनि तिमीहरूले यति ढिलाइ गरिसकेका छौ। 1 महिनादेखि 1.5 महिनादेखि लाखौं नेपालीहरू सडकमा आएर कराएका छन्। लाखौं नेपालीहरूले आवाज उठाएका छन्, कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ, कुलमान घिसिङलाई फर्काउनुपर्छ भनेर। यसरीकन चाहिँ हरेक नेपालीहरूले आवाज गरिरहँदा पनि तिमीहरू चोर ढाकाहरूले कानमा तेल हालेर सुतेका छौ र अहिलेसम्म कुनै पनि नेपाली नागरिकको तिमीहरूले चाहिँ अहिलेसम्म आवाज सुनेका छैनौ र सुन्न पाएका छैनौ। अब खबरदार हरेक नेपालका ती भ्रष्टाचारी चोर ढाकाहरू, यदि कुलमान घिसिङलाई फर्काइएन भने रगतको खोला बग्नेछ, सरकार ढल्नेछ। तिमीहरू हरेक कोही नेता भएका, ठुला बडा भएका मुखियाहरू राम्रोसँग कान खोलेर सुन। कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ, हरेक नेपालीहरूको चाहना हो। त्यो कुलमान घिसिङलाई मन पराएर कुलमान घिसिङलाई फर्काउनुपर्छ भनेको होइन। उहाँको काम, उहाँले देश र राष्ट्रप्रति गरेको गौरवतामाथि गरेको उहाँको काम, जुन लगनशीलता, जुन इमान्दार, त्यो तिमी भतुवाहरूले गर्न सकेका छैनौ। यदि तिमी भतुवाहरूले पनि त्यस्तै राम्रो काम गर्दै आउँथ्यौ र राम्रो गर्थ्यौ भने आज तिमीहरूको सपोर्टमा पनि हरेक नेपालीहरू उठ्ने थियो। जस्तै अहिले कुलमान घिसिङको विषयलाई लिएर हरेक नेपालीहरूले आवाज उठाएका छन्। हरेक नेपालीहरूले कुलमान घिसिङलाई नियुक्ति गर्न खोजिरहेका छन्। हिजोको दिनमा मुकेश काफ्लेले कति धेरै चाहिँ नेपालको विद्युतीकरणलाई घाटामा पुर्याएको थियो, कति धेरै लसमा थियो भने अहिले कुलमान घिसिङले आएर चाहिँ नेपाल विद्युतीकरणलाई चाहिँ यति धेरै नाफामा, यति धेरै फाइदामा पारेका छन्। नेपाल मात्रै होइन, नेपाल बाहिरसम्म कुलमान घिसिङको चर्चा छ भने तिमी चोर ढाकाहरूले अहिलेसम्म ती सडे गलेका जेनेरेटर, इन्भर्टरहरू ती राखेर बसेका, ती कहिलेदेखि थुपारेर खिया लगाएर ती भित्र चाहिँ कोठामा हुलेर ती बन्द गरेर राखेका जेनेरेटरहरू चलाउने बाहनामा अहिले फेरि कुलमान घिसिङको विषयलाई लिएर अहिलेसम्म आवाज उठाएका छैनौ र अहिलेसम्म कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर चाहिँ तिमीहरू सुनेर बसेका छैनौ। हरेक नेपाली, 3 करोड नेपालीहरू रोडमा आएर कराइसकेको छ। यस्तो महामारी कोरोना भाइरसको बेलामा पनि नेपाली जनताहरू अहिले यसरी रोडमा आएर कराइरहेको छ, घोर विरोध गरिरहेको छ। कुलमान घिसिङलाई ल्याउनुपर्छ भनेर यति धेरै चाहिँ नाराबाजी गरिरहेको बेलामा पनि तिमी चोर ढाकाहरू कानमा तेल हालेर सुतिरहेका छौ। अब यदि यस्तै गरेर तिमीहरूले चाहिँ अन्याय र अत्याचार नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि, नेपाल आमामाथि, नेपालको गौरवतामाथि यदि गर्न खोज्यौ भने तिमीहरूको अब टाइम गयो। अब तिमीहरूको अधिकार छैन नेपालमाथि यसो अन्याय र अत्याचार गरेर यसरीकन नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई लुट्ने र यसरी नेपालको गौरवतामाथि आँचाउने काम तिमीहरूले अब गर्न पाउने छैनौ। अब हरेक नेपाली जनताले यहाँनिर राम्रोसँग थाहा पाइसकेको छ तिमीहरूको काम र तिमीहरूले के गर्न सक्छौ देश र जनताको लागि र के गर्न सक्दैनौ भन्ने कुरा हरेक नेपालीले राम्रोसँग थाहा भइसकेको कुरा हो। त्यसैले कुलमान घिसिङलाई जसरी भए पनि नियुक्ति गरिहाल, तिमीहरूकै लागि राम्रो हुनेछ। हरेक 3 करोड नेपालीको खुसीको कुरा हो। कुलमान घिसिङ भनेको एउटा नेपालको 3 करोड नेपालीको रियल हिरो हो। एकजना त्यस्ता उदाहरणीय व्यक्ति हुन् जुनले अहिले नेपाललाई लिएर पुरा विश्वमा, अहिले नेपालको बिजुलीको चाहिँ पुरा विश्वमा चर्चा भइरहेको छ। यति धेरै नेपालमा बिजुली 18 घण्टा 24 घण्टा लोड सेडिङ हुने बिजुली अहिले नेपालमा 24 मिनट पनि लोड सेडिङ हुँदैन। त्यति सानो नेपालमा, त्यस्तो विकसित नेपालमा अहिले लाइटले चाहिँ त्यति राम्रो सुविधा भइरहेको छ र त्यति राम्रो चाहिँ लाइट चलिरहेको छ नेपालमा। यदि कसैले नेपाललाई राम्रो गर्छौँ भनेर यदि सच्चा र इमान्दार देशभक्ति भएर यदि लागि पर्ने रहेछन् भने देश बन्ने रहेछ, देशमा राम्रो काम हुने रहेछ भनेर आज हरेक नेपालीहरूले यहाँनिर जानिराख्नुपर्छ र जानिरहेका पनि छन्।
तिमी भ्रष्टाचारी चोर डाँकाहरूले अहिलेसम्म पनि यसरी राम्रो मान्छेलाई फेरि फेरि पटक पटक नियुक्ति गर्नुपर्छ किनकि देश र जनताको खुसी, देश र जनताको लागि राम्रो गरिरहेका छन् भनेर तिमीहरूले आवाज उठाएका छैनौ र तिमीहरू कराएका छैनौ। र अब तिमीहरू चुप लागेर बस्यौ भने र अब यस्ता उदाहरणीय व्यक्तिहरूलाई तिमीहरूले फर्काएनौ भने यहाँनिर हरेक नेपालीहरू चुप लागेर बस्ने छैनन्। तिमीहरूको घोर विरोध हुनेछ, सरकार ढल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि हामी भन्न चाहन्छौँ जसरी भए पनि कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ, होइन भने भोलिको दिनमा सरकार ढल्नेछ। केपी शर्मा ओलीज्यू तपाईँका पनि दिन गइसके, होइन भने यस्ता उदाहरणीय व्यक्तिहरू, राम्रो व्यक्तिहरू जुन हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका, नेपाल राष्ट्रको लागि केही गरेर देखाउने व्यक्तिहरूलाई पुनः नियुक्ति गर्नमा तपाईँले ढिलाइ गर्नुभयो र तपाईँले यदि गर्न चाहनु भएन भने भोलिको दिनमा तपाईँमाथि पनि नेपाली जनताहरू आइलाग्नेछन्। तपाईँ जहाँ बस्नुहुन्छ सिंहदरबारमै गएर नेपाली जनता घेर्नेछन् र तपाईलाई पनि शान्ति मिल्ने छैन किनकि त्यो एकजना तपाईँको मात्रै नभएर 3 करोड नेपालीको खुसीको कुरा हो, 3 करोड नेपालीको अधिकारको कुरा हो र 3 करोड नेपालीले खोजेको कुरा हो। अहिले जुन लाइटको यति राम्रो सुविधा भइरहेको छ र हरेक पढ्ने विद्यार्थीहरूदेखि लिएर हरेक कसैलाई नेपालमा अहिले कति सजिलो भइरहेको छ र कति सहज भइरहेको छ। यसरी नै यदि देश र विकास गर्नतर्फ लाग्ने हो भने पक्कै पनि हाम्रो देश नेपाल अहिलेसम्म धेरै अगाडि भइसक्ने थियो। धेरै लामो समय भएको छैन, 4 वर्षमा मात्रै कुलमान घिसिङले नेपाल विद्युतीकरणलाई कति धेरै अगाडि पुर्याएर कति धेरै नाफामा लिए। त्यति 9 खरब अरबौँ त्यसरी घाटामा डुबेको हाम्रो बिजुलीलाई अहिले कसरीकन कुलमान घिसिङले यसरीकन चाहिँ बेनिफिट गरेर यसरी फाइदामा ल्याए। यदि कसैले राम्रो गर्छौँ भनेर यदि इमान्दारसँग लागि पर्ने रहेछन् र लागि परेर केही गर्छौँ भनेर लागि पर्ने रहेछन् भने यसरीकन चाहिँ काम राम्रो पनि हुँदो रहेछ भन्ने हरेक नेपालीहरूलाई अब यहाँनिर जान्नुपर्ने अवस्था आइसकेको छ। र कुलमान घिसिङ जस्ता उदाहरणीय व्यक्ति जसले देश र जनताको लागि, नेपाल राष्ट्रको लागि राम्रो गर्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले पुनः नियुक्ति गर्नुपर्छ। खोजी त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले राम्रो काममा लगाउनुपर्छ, राम्रो काममा साथ सपोर्ट गर्नुपर्छ। 3 करोड नेपालीहरू जाग्नुपर्छ र 3 करोड नेपालीहरू जागी पनि सक्नु भएको छ। हरेक नेपालीहरू अहिले यस्तो अवस्थामा आएर पनि रात दिन नभनी रोडमा आएर कुलमान घिसिङलाई फर्काउनुपर्छ, कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर कुलमान घिसिङको नारा लगाएर हरेक नेपालीहरू अहिले रातिमा पनि रोडमा आएर चाहिँ नारा जुलुस गरिरहेको हामीले राम्रोसँग देखिरहेका छौँ। अब हरेक नेपालीहरू यहाँनिर सुतेर बसेको छैन। हरेक नेपालीहरूलाई राम्रोसँग थाहा छ देश र जनताले के खोजिरहेका छन्, देश र जनताको लागि कसले के गरिरहेको छ, देश कता जाँदैछ र देशमा कसले राम्रो काम गरिरहेको छ र कसले देश र जनताको लागि नराम्रो गरेको छ भन्ने कुरा हरेक नेपालीहरूले थाहा पाइसकेका छन्, हरेक नेपालीहरूले जानेका छन्। र अब यदि यस्तो विषयलाई लिएर हाम्रो सरकार, हरेक कोही सत्तामा उभिएका हाम्रा नेताहरू भएका, हाम्रा प्रधानमन्त्री भएका, राष्ट्रपति भएका हरेक कसैले यस्तो राम्रो विषयलाई लिएर आवाज उठाउने होइन, यस्तो राम्रो विषयलाई लिएर बोल्ने होइन भने भोलिको दिनमा तपाईँहरूको काम छैन, तिमीहरूको काम छैन। तिमीहरू चुप लागेर साइड भयो, हुन्छ सक्दैनौ भन, राजीनामा देऊ, घरमा गएर बस, तिमीहरूको टाइम पनि गयो। अब तिमीहरूले सक्ने अवस्था पनि छैन। बोल्नै नसक्ने, केही गर्नै नसक्ने, हिँड्नै नसक्ने, उभिएर बोल्नै नसक्ने व्यक्तिले देश चलाउँछौँ भनेर नभने हुन्छ, त्यो देशलाई लुट्न नखोजे पनि हुन्छ। र एमसीसी जस्ता यस्ता घातक, यस्ता राष्ट्रघातीहरूलाई चाहिँ नेपालमा भित्र्याएर, एमसीसी जस्ता चिजलाई चाहिँ नेपालमा भित्र्याएर भोलिको दिनमा नेपाल सकाउने विषयलाई लिएर अहिलेसम्म तिमीहरू लागि परेका छौ। होसियार, खबरदार हरेक कोही नेपालका झोले चम्चेहरू, तिमीहरू नेता भएका, सरकार भएका चोर डाँकाहरू हरेक कोही यहाँनिर अब चुप लागेर र आफ्नो देश र जनताको लागि केही गर्न सक्छौ भने गर, होइन भने नराम्रो काम पनि नगर। तिमीहरूको टाइम गयो, तिमीहरूले अब केही गर्न सक्दैनौ। हरेक नेपालीहरू केही राम्रो गर्छौँ, केही राम्रो गर्न सक्छौँ भन्ने नेपालीहरू अहिले पनि पछाडितिर छन्, जुन विदेशमा गएर, खाडीमा गएर अर्काको देशमा 50 डिग्रीको तापक्रममा अहिले पनि रात दिन नभनी मेहनत गरेका छन्। त्यस्ता नेपालीहरू भोलिको दिनमा आफ्नै देशमा आएर गरे भने के हुँदैन। अहिले कति धेरै जमिनहरू बाँझो छोडेर आफ्नो जमिनलाई चाहिँ त्यो जस्ताको तस्तै छोडेर अर्काको देशमा गएर चम्काइरहेका छन्, अर्काको देशलाई गएर राम्रो बनाइरहेका छन् हरेक नेपालीहरूले। भने भोलिको दिनमा ती नेपालीहरू यदि नेपालमै आएर बसेर नेपालमै केही गरेर त्यसरी मेहनत गर्ने हो भने आफ्नो देश नेपाल पनि स्वर्ग जस्तो हुन्छ र बाहिरको जस्तो चमत्कारी हाम्रो देश नेपालमा पनि हुनसक्छ। कुनै पनि चिजको कमी छैन हाम्रो देशमा, बस हाम्रो देशमा राम्रो मान्छे र इमान्दार मान्छेको कमी हो। केही देश र जनताको लागि गर्छौँ, गराउँछौँ
भन्ने व्यक्तिको कमी मात्रै भएको हाम्रो देशमा। अब हरेक नेपाली जनताहरू पनि जाग्नुपर्छ र भ्रष्टाचारी सरकार नेताहरू अब त्यस्तो गलत सोच्ने देश र जनताको लागि नसोचेर आफ्नो खैला भर्नलाई, आफ्नो जेब भर्नलाई र आफ्नै घर परिवारको लागि मात्रै साँच्ने, सम्पत्ति कमाउने, लुट्ने कामहरू जो भ्रष्टाचारी दलालीहरूले गरिरहेको छ, हरेक कोही अब यहाँनिर सचेत हुनुपर्ने छ। धन्यवाद। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महान युट्युब च्यानल। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला।